यो वर्ष मेरो जो हकमाइ हुन्थ्यो नि त्यो यहाँ दुई वर्ष दुई महिनाभित्र हाम्रो हुन्छ सर, रेडी भइसकेको छ नि त पाटापाटी, 200 साल 200 अब घर बनाउने त्यसबाट उदाहरण पार्टी लिने भन्ने लक्ष्य चाहिँ त्यही नै छ सर। राम्रै छ सर, यो लोकल जति भन्दा बढी खुवाउनु पर्दैन, यसलाई रोग धेरै लाग्दैन। 1 करोडभन्दा बढी लगानी भइसक्यो अनि सर, बाख्रा समय छ त्यति, अनि यो बिहान खुवाएको इनर्जी बेलुका आउँथ्यो लुज हुन्छ अरे क्या सर, चलाउँथ्यो यो डक्टर सल्लाह अनुसार यो लुज हुने भएर, अनि 1 वर्ष अन्तरालमा अहिले बाँधेको छु सर मैले। सल्यानटार नजिकैको फार्म पनि भयो हजुर, बिहान उठ्यो खाना पको पारो लिएर गयो, दिनभरि काम गऱ्यो, त्यो खुवाइ खाना खायो आयो बेलुका सुत्यो। रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु, म कृष्ण बुढाथोकी। यति बेला म धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 6 गोलाङ भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 7 वर्षदेखि सञ्चालनमा रहेको रुवाली कृषि तथा पशुपन्छी फार्मको भ्रमणमा यति बेला हामी रहेका छौँ। हामीसँग फार्मका सञ्चालक ध्रुव रुवाली कुराकानीका लागि उपस्थित हुनुभएको छ र उहाँले अहिले यो फार्ममा करिब 100 भन्दा बढी विभिन्न जातका बाख्रा पालिरहनु भएको छ। 19 वर्ष कतारमा बसेर फर्किनु भएको ध्रुव रुवाली यो ठाउँमा बसेर बाख्रा पालन गर्दै गर्दाखेरि कसरी अगाडि बढिरहनु भएको छ, उहाँको अनुभव के कस्तो छ भनेर हामी कार्यक्रममा सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेकर्ड खबरमा स्वागत छ तपाईँलाई। हजुर सर, रेकर्ड खबर टिम हजुरलाई सर नमस्कार सर, मेरो पनि आराम हुनुहुन्छ? हजुर सर, ठिक छु म। कस्तो छ बाख्रा पालनको समग्र अनुभव कस्तो भइराखेको छ? 1 वर्षदेखि तपाईँ लाग्नु भएको छ, 7 वर्ष अगाडिदेखि नै परिवारले त सुरु गर्नुभएको थियो तपाईँ, हजुर 1 वर्षभन्दा अगाडि चाहिँ हजुर कतारमा हुनुहुँदो रहेछ, 19 वर्ष कतारमा सेवा गरेर तपाईँ नेपाल फर्किनु भएको छ, हजुर सर कस्तो छ अहिले, कस्तो भइराखेको छ? ठिकै छ सर, राम्रो छ। यसमा अब मैले चाहिँ 1 वर्षको अनुभव बताएको छु, राम्रै छ सर, भइरहेको छ, सबै ठिक छ, गरे जस्तो भने जस्तै भएको छ, राम्रै छ, अहिलेसम्म उत्पादन हुँदैछ, कम्तीमा 25 वटा खसी र 32 वटा पाठा जन्मिएसहरू भएको छ सर, अब लगभग 5-6 महिना अन्तरमै बित्न हुन्छ। तपाईँ विदेशबाट नेपाल फर्किने बेलासम्म यहाँ सम्पूर्ण कुराहरू तयार भइसकेका थिएन सर, यो घर त यो खोर चाहिँ मैले आएर बनाएको सर, खोर चाहिँ तपाईँले बनाउनु भएको? हजुर, पुरानो खोर चाहिँ अर्को ठाउँमा थियो अनि यसलाई सच्याएर नयाँ बनाएको सर। परिवारले बाख्रा पालन गरिरहनु भएको थियो? हजुर गरिरहनु भएको। यसलाई तपाईँले आएर व्यावसायिक रूपमा ढाल्नु भएको? हजुर हजुर सर। अब परम्परागत तरिकाले हुँदैन, अलि आधुनिक तरिकाले लाग्नुपर्छ भनेर हजुर सर तपाईँ अगाडि बढ्नु भएको छ। हजुर सर। अनि बोयरहरू पाल्न सुरु गर्नुभयो? हजुर, बोयर सर पहिलादेखि नै थियो, बोयर बियाड बोका थिए सर, खचर बनाउनु करस बोका मात्रै थियो, बोयरका पाठी थिएनन्, अनि मैले 11 वटा पाठी र 4 वटा बोको लिएर आएको सर, त्यसबाट 6 वटा पाठा फाइ जन्मिसकेको छ, अनि राम्रै छ सर, यो लोकल जति भन्दा बढी खुवाउनु पर्दैन, यसलाई रोग धेरै लाग्दैन, त्यसमा सबै कुरो लोकल जति हो सर, राम्रै छ। हजुर, अनि 19 वर्ष कतार बस्दाखेरि हजुर कतिको फलदायी भयो जीवन? राम्रो थियो सर, कम्पनी ठिक थियो, राम्रो थियो, कम्पनी ठिकै थियो, हजुर राम्रै थियो, कम्पनी राम्रो थियो, म्यानेजरहरू साउर सबै राम्रो थियो, साथीभाइ सब मिली राम्रो थियो। अब सधैँ विदेशमा बसेर हुने रहेनछ भनेर अनि नेपाल फर्केर अहिले बाख्रा पालनमा सङ्घर्ष गर्दै हुनुहुन्छ? हजुर, फ्यामिलीबाट सबै, अब हाम्रो जुन परिवार छ नि, दाजु भाउजू बच्चा बच्ची दुई थरी हामी, उहाँले चाहिँ विदेश घरै जा उहीँ गर केही हुन्छ भन्नुभयो, उहाँले लगानी उहाँले गर्नुभएको सबै। हजुर, कसले गर्नुभयो लगानी? दाई दाई भाउजू छोराछोरी सबैले, तपाईँको दाजु भाउजू छोराछोरी भतिजहरू हजुर सबै, उहाँहरूको पनि सपोर्ट छ तपाईँले? सपोर्ट छ, पुरा फुल सपोर्ट छ सर, उहाँहरूले लगानी गरे सर यो। भनेपछि पारिवारिक साथ सहयोगले आज तपाईँ यो स्थानसम्म आइपुग्नु भएको छ? हजुर हजुर सर। कति जति लगानी भयो होला बाख्रा पालनको लागि? यो खोर र अरू बाख्रा त घरमै थिए सर है, अहिले नयाँ किने अहिले बाख्रा र खोरमा, अहिले यहाँको संरचना र बाख्रा सबै गर्दा 6 लगभग करोड बढी हारहारी छ सर। 1 करोडभन्दा बढी लगानी भइसक्यो अहिले सर, बाख्रा समय छ त्यति, खोरमा मात्रै त 28 लाख खर्च भएको, यो खोरमा मात्रै हजुर, अनि 25 लाखको बोयर बाख्रा हालेछु, अरू त घरमै भए बाख्रा छ, बुवाले जुन फार्म चाहिएर म्याडम मेरो बुढिया र बुवा बाबा आमाले चाहिरहने फार्ममा भएको बाख्रा नि अरू चाहिँ त। भनेपछि सबै गर्दाखेरि करिब करोड हाराहारीमा हजुर छ जिनी नगर भइसकेको छ। हजुर छ, यो लगानीको व्यवस्थापन तपाईँलाई दाजु भाउजू भतिजहरू हजुर छोराछोरी सम्पूर्ण परिवारका सदस्यहरूबाट यो सहयोग भएको छ, तपाईँको पनि आफ्नो परिश्रम लगानी छँदैछ? हजुर छ। ठ्याक्कै कुन कुन जातको पाल्नु भएको छ अहिले बाख्रा चाहिँ? मसित 21 वटा ठुल्सानठुल गरी बयर भयो, प्योर 100% यो बन्दीपुरले सर्टिफाई गरेको छ, 6 वटा पाठी, 15 वटा 11 वटा माउ, 4 वटा ब्याड बगा छन् सर। अनि अरू अरू अरू
बयर कर पाठाहरू छ सर लगभग 40% 30% का चाहिँ 40 वटा भन्दा बढी बोका पाठा छ सर पाठा अरू 20-30 वटा पाठी पनि छन् कुन कुन जातको छ त अरू बोयर त एउटा भइ नै हजुर भएको खरी छ सर 5-6 वटा अनि अरू चाहिँ जमुना पारी कर छ सर अरू बाबा सबै गर्दा करिब 100 हारहारी 100+ होइन 100+ छ सर 100+ यो ठाउँ अब तपाईँको आफ्नो पुर्खौली ठाउँ पनि हो होइन हजुर सर अब गाउँ फर्किएर केही गर्नुपर्छ भनेर नै तपाईँले आफ्नै घरै अगाडि भनौँ न एउटा बसेको जमिनलाई सदुपयोग गरेर अहिले बाख्रा पालिरहनु भएको देखिन्छ हजुर कतिको उपयुक्त छ यो ठाउँ अब चरण क्षेत्रको लागि त तपाईँलाई लानु परेन तपाईँले स्टल फिडिङ अब अथवा थुनवा तरिकाले पालिरहनु भएको छ होइन हजुर सर थुनवा तरिकाले पाल्छ चरन नलगेपछि यो ठाउँ सायद तपाईँको लागि बेस्ट नै भएरै यो गर्नुभएको हजुर सर उभै छ ठाउँ उभै छ उभै छ घाँस पानीलाई पर्छ त छ सर बारी घाँसले पानीले पुग्छ पानी घरमै छ बारी घाँसले पुग्छ करिब 24 रोपनीमा यो बिगासी घाँस लगाइसकेको छु अरू महिना लगाउँछु सर अनि यो थुनेर पाल्दाखेरि के हुन्छ भन्ने लागेको छ तपाईँलाई कतिको राम्रो हुन्छ भन्ने लागेको छ कतिको सन्तुष्टि मिलिराखेको छ हाम्रो छोडेर पनि पाल्नुहुन्छ हजुर हाम्रो 1 वर्ष अगाडि पुरा चरन थियो सर चरणमै लानुहुन्छ चरणमै लानुहुन्छ सबै अनि यो बिहान खुवाएको इनर्जी बेलुका आउँथ्यो लुस हुन्छ अरे क्या चलाउँथ्यो यो डडरसल्ला अनुसार यो लुस हुने भएर अनि 1 वर्ष अन्तरालमा अहिले बाँधेको छु सर मैले म पोहोर फागुनमा आएँ चैत वैशाखबाट बाँधेको सर अहिले पुस माघ र फागुन चाहिँ 1-2 घन्टा घाम तपाउँछु किनभने चिसो सिजन छ यसले सिँगान धेरै काट्छ अनि घाम तपाएपछि यसलाई ठिक हुन्छ सर अनि त्यहाँबाट अब यो चैतबाट चाहिँ फेरि फुल्ली 1-2 घन्टा बिहान छोडेर अरू बाँधेरै पानी भनेपछि छोडेर बाख्रा पाल्दाखेरि एकदमै उत्पादनमा अलिक कमी आउने रहेछ अलिक ढिलो हुने रहेछ भन्ने लागेर चाहिँ तपाईँ थुनवा तरिकाले पाल्न हजुर बाध्य हुनुभयो अथवा त्यो निर्णयमा पुग्नु भयो हजुर सर हजुर डाक्टर सल्लाह पनि त्यही नै भयो सर अनि यसलाई खान चाट्या पनि दिन्छु सर मैले बिहान बेलुका अलिअलि मकै दिन्छु अनि चाट्या पनि घाँस दिन्छु सर पर्छ त्यति आनन्दसम्म बस्छन् सर पुग्छलाई पहिला चरणमा लाँदाखेरि कस्तो थियो अहिले थुनवा तरिकाले पाल्दाखेरि के फरक पाउनु भएको छ त यो चरणमा लाँदाखेरि पाठा पाठी अलिक लुतिर हुन्थ्यो सर माउ बिहान 10 बजे चर जान्थ्यो 5 बजे आउँथ्यो अनि यो पाठा पाठी चाहिँ माउ त्यहाँ चर्दै हिँड्दा दिनभरि इनर्जी सकिहाल्छ र है बिहान खुवा इनर्जीले गर्दाखेरि नपुगेर दुध कम्ती हुन्थ्यो अहिले बाँधेर पाल्दा दुध पुगेको छ वेट पनि बढी छ बाख्राको सबै पाठा पाठीको हजुर चार पटक खुवाउनुहुन्छ चार पटक खुवाउँछ के खुवाउनुहुन्छ म सर अब यो 2 पाली डाले घाँस हाल्छु 2 पाली भैँ घाँस हाल्छु यति हो मैले सर अलि चाहिँ अनि बिहान 1 पाली घाँस खुवाएर मकै कुँडो पकाएर खुवाउँछु कुँडो पिनेर पकाएर खुवाउँछु अनि बेलुका पनि खसी बोका बाख्रालाई चामल मकै मिसाएर दिन्छु सर खसी बोकालाई खर्च कतिको निस्कँदो रहेछ यसरी तरिकाले पाल्दाखेरि खर्च त निक्लिन हाल्छ नि सर खर्च ठिकै हो खुवाउने त उत्तिकै त हो सर चराउँदिन बाँधी गर्दा खुवाउने उत्तिकै हो खुवाउनेमा त फरक परेन नि उत्पादनमा चाहिँ अलिक बाँडेर पाल्दा अलिक बढी हुन्छ सर यसलाई हिँड्न परेन रेस्ट भयो नि आनन्द छ तर पनि चराउन लाँदाखेरि अलिकति दाना आहारमा चाहिँ खर्च कन्ट्रोल हुन्छ हजुर घाँसपातमा खर्च कन्ट्रोल हुन्छ घाँस त हाल्नै पर्ने 2 बाली हाले भयो सर बिहान 1 बाली बेलुका 1 बाली चराउन लाँदा चाहिँ नलाँदा चाहिँ दिनुभयो त अघाउनु पर्यो सर यसलाई काट्नको चाहिँ जनशक्ति बढी लाग्यो तपाईँहरू अहिले श्रीमान श्रीमती अनि बाको पनि अलिअलि सहयोग छ बुवाले फुल्ली सहयोग गर्नुहुन्छ हजुर बुवाले गर्नुहुन्छ आमा गर्नुहुन्छ आमा हुनुहुन्छ बाख्रा सँगसँगै अरू चाहिँ के पाल्नुहुन्छ के गर्नुहुन्छ कृषि पेसामा मै सर कृषिमा मलाई खाने तरकारी आफै उत्पादन गर्छु अनि धान मकै कोदो गहुँ यो खेती गर्छु सर मैले सबर म यो बाख्राले जान्छ म पुर्याउन आफैले पुर्या आफ्नै खेतीबाट पुर्याउन खोज्दैछु सर अहिले साल त अब यसै पुगेन सकभर बाहिरबाट किन्न नपरोस् भनेर आफै खेती पनि गर्नुहुन्छ गर्छु सर आहारको लागि हजुर आहारको लागि आफूलाई पनि चाहियो बाख्राहरू बाख्रालाई पनि चाहियो हजुर गाई गोरु पनि रहेछ होइन हजुर सर गाई गोरु छ कति कति छ भैँस एकल गोरु दोडा गाई दोडा भैँस छ त्यो पनि आफ्नै लागि आफ्नै लाग्यो सर यो दुध उत्पादन गरेर बेच्ने भन्ने लक्ष्य हो कि के हो यो सर घरमा दुध खाने अब यताउति पाउनु पाँच चिया यति खाने हो सर त्यो बाख्राको पाठापाठीलाई पाठापाठीलाई चाहियो सर होइन कसैले बिहार दुध दिँदैन पाठालाई अहिले पनि त्यो समय छ नि सर 5-7 वटा दुइटा पाखा एउटा मात्रै दुध दिन्छ एउटा दिँदैन त्यही भएर अहिले चाहिँ पाठाले मात्रै पुग्छ दुध त्यसरी नै खुवाइराखौँ सर तपाईँको यो अब एकदमै चर्चित टार पनि छ एउटा यहाँ सल्यान टार होइन हजुर सल्यान टार नजिकैको फार्म पनि हो यो हजुर
बजारको लागि त खासै समस्या छैन होला नि? छैन सर। अब तल पृथ्वी हाइवेबाट पनि नजिकै पर्छ यो? हजुर सर, हजुर। अहिले हामीले उत्पादन गर्छ सन्डान जाँदै पनि बिर्छ, सेलेन्टारमै बिग्छ। सेलेन्टारमै जान्छ? हजुर, मासुलाई जान्छ सर। अब आज चाहियो, पैसा अझ नहुन्छ चाहियो भने काटौँ भने है जान्छ सर। लानुहुन्छ, बोलाइदिए आएर लानुहुन्छ, काठमाडौँ पनि आउनुहुन्छ उठाउनलाई। विशेष गरेर चाहिँ कसले लान्छ तपाईँको यो खसी बोका पाठापाठीहरू चाहिँ? अहिले त मान्छेहरूले लान्छन्, अब धेरैले त सङ्घ संस्थाहरूलाई, पालिकाहरूलाई, नगरपालिकाहरूलाई पनि बेच्ने गर्छन्। हजुर, तपाईँले चाहिँ अरू मान्छेहरूलाई बेच्नुहुन्छ कि त्यस्तै सङ्घ संस्थाहरूलाई दिनुहुन्छ? होइन सर, अहिले 15 पाठी चाहिँ मैले महिला समूहले लिएर जानुभएको, उहाँलाई दिएँ, बिहारमै लिएर जानुभएको, अनि सगभर यो लगभग अहिलेसम्म त बिहारमै जान्छ सर। बयर कराछ नि त पाठापाठी, त्यही भएर बिहारमै जान्छ सर। काटाइमा त्यति कम्ती जान्छ बिहारै। कसले लानुहुन्छ बढी जस्तो? एक एकजना आएर लानु, एक एकजना मान्छेहरू आएर एकैचोटि अर्डर दिएर जानु? होइन सर, एक एकजनाले लानुहुन्थ्यो, अहिले संस्था मान्छेले नि लानुभयो 15। संस्था मार्फत पनि अब तपाईँ आउनु भएको छ? हजुर हजुर। पालिकाहरूले चाहिँ लाँदैनन्? लोहेन सर, पालिकाहरूले लोहेन। अब भर गर्दैछु, अब त्यही पनि हेरौँ। अनि अब यो मैले बयर ल्याएर चाहिँ मैले धार जिल्लाबाट बयरको चाहिँ बिउ उत्पादन गर्न सक्छु भन्ने लक्ष्य हो सर मेरो। बयर बिउ चाहिँ उत्पादन गरेर बियाड दिन सक्छु भन्ने लक्ष्य हो सर मेरो। तपाईँले अहिले प्रति केजी बयर चाहिँ कतिमा दिइरहनु भएको छ पाठापाठीहरू चाहिँ? यो त पहिलो हुन्छ सर मेरो, यो बयरको त पियो 100% त बल्ल निकाल्दैछु तपाईँ सर। अब दिँदा कतिमा दिनुहुन्छ? यो आवासीय सभा समझदारीमै दिनुहुन्छ। आवासीय समझदारी? हजुर सर। यति उति भन्ने छैन? छैन सर, आवासीय समझदारी लिने र दिनेको कुरा मिल्यो भने दिनुहुन्छ? हजुर सर, हजुर। तपाईँले ल्याउँदा चाहिँ कति हाल्नुभयो प्रति केजी? मैले पनि हजुर ल्याएँ सर। हजुरमा ल्याएको? हजुर, 150,000 प्रति गोटा यहाँ आइपुगेको सर मेरो। कहाँबाट ल्याउनु भयो? मैले अर्घाखाँचीबाट ल्याएँ सर। अर्घाखाँचीबाट? हजुर। यता वरिपरि पाइएन? यता वरिपरि सर पाउँ त पाउने, अलिक महँगै पऱ्यो सर, अलिक धेरै नै भने 250 सामानको कुरो भयो, त्यही भएर परेको छ सर। ब्याडको लिनलाई चाहिँ? हजुर, ब्याडको, ब्याड लाउने बोका चाडा पाठी 11 लिएर आएको सर। 11 पाठीमा 5 चारवटा ब्याए, 6 बच्चा जन्मिएछ, 4 पाठी 2 बोका जन्मिएछ सर। अनि राम्रै छ सर, त्यो राम्रो छ। मैले उहाँले थाहै मलाई ल्याएर ब्याउने मैले ल्याने होइन यो। यो खोर चाहिँ कसरी बनाउनु भएको छ तपाईँले? काठहरू त आफ्नै थिए र अलि लगानी पनि कम पऱ्यो भन्नुभयो, अब काठसहित किनेको भए त अझै बढी लगानी पर्ने रहेछ पनि भन्नुभयो। हजुर सर। तथापि तपाईँको 30-32 लाख रुपियाँ त सकियो पनि भन्नुभयो? हजुर। होइन सर, काठ चाहिँ पुरानो काठ, यो जुन कम्पाउन्ड लाखा माथि जम्मै बुवाले काट्नु भएको काठ हो, पुरानो काठ थियो, उहाँले राख्नु भएको थियो, ठिक हो। मैले 70 काट्ने टाढ बनाएँ अनि 10 लात हो सर छाएर। आफ्नै काठ हुँदा पनि यही पिल्लर भुइँ ढलान यही ढुङ्गाहरू व्यवस्थापन गर्दा पनि 30-32 लाख सकियो यो खोरमा? सकिन सर। काठकर्मीलाई दिनु पऱ्यो? काठ काठकर्मीले दिनु पऱ्यो नि सर, कर्मीलाई। एउटै कर्मी एउटा रुख काटेमा मात्रै 2,50,000 पुगेर गएको, रुख काटेमा मात्रै सर। यिनीहरूले त फागुनको 20 गतेबाट जेठको 28 गते ह्यान्डओभर गरे हो, 6 थियो कर्मी सर। 32 लाखको खोर? हजुर। केमा गयो त त्यत्रो पैसा चाहिँ? ए काठ कटनी सर, ढुवानी, जेला, अब यो ढलान सर, पिलर, अनि माथि पलाइ पनि छापेको छ 10 भित्र, सबैमा त्यति खर्च आएको छ सर मेरो। समग्रमा अनि आम्दानी चाहिँ कस्तो हुने लक्षण देखिरहनु भएको छ? तपाईँ त अब 1 वर्षदेखि मात्रै यो क्षेत्रमा गाँसिनु भएको छ होइन? हजुर सर। परिवारले गरेको 7 वर्ष भए तापनि? हजुर हजुर। तपाईँको अनुभव त 1 वर्षको? 1 वर्षको सर। अब विदेश पनि नजाने, अब फर्किसकेको छु, गाउँमै बसेर केही गर्नुपर्छ भनेर तपाईँ लागिसक्नु भएको छ, के छ काँड छाँड कस्तो देखिएको छ यो क्षेत्रको? होइन सर, यसमा यो पैसा छ सर, यसमा गर्न सके छ सर। छ सर छ, देखिसक्नु होला? देखिसकेको छु मैले। किन भन्नु होला सर, मैले 1 वर्ष लगभग त म यही फागुन 20 गते 1 वर्ष भइसक्यो म आएको। मैले आएर खोर बनाएँ अनि त्यहाँबाट त्यही बाख्रा म ह्यान्डओभर गरेँ हो। त्यसो भए अहिले सर लगभग 30-32 वटा खसी बगडा पाठा त बेच्ने रेडी छ नि सर मसित। त्यहाँमाथि 15-20 वटा पाठी बेचेँ, अरू पाठी पनि 15-20 वटा रेडी हुन्छ जेठलाई। राम्रै छ यसो, राम्रै छ सर, यो नगद आम्दानी हो गर्न सके। जो योबाट एउटा जीवन निर्वाह हुन्छ, यसबाट आम्दानी राम्रै हुन्छ भन्ने त्यो काँड छाँड चाहिँ देख्नु भएको छ? हजुर सर, हजुर। त्यही भनेर लागि पऱ्यो सर, रहर त पहिलादेखि आइरहेको थियो। अब विदेश छोडेर आउनु नि बच्चाहरू पनि पढ्दै थिएँ अनि बसिरहेको थिएँ सर। अनि दाइले नि 1 वर्ष अघिदेखि नै जा कि जा भन्नुहुन्थ्यो, यही फार्म चला उहीँ हुन्छ, अब मै गर्छु सबै कुरो भन्नुहुन्थ्यो। अब त्यसरी नै गर्नुभएको छ सबैले, छोराछोरी, दाई भाउजू, अब मेरो फ्यामिली सबै, बा आमा सबै सबैमा चलिरहेको छ, राम्रो छ सर अहिले। चुनौती चाहिँ के देख्नुभयो बाख्रा पालनमा? समस्याहरू, चुनौतीहरू?
अति रोग लाग्दछ र है त्यसलाई चाहिँ बेलैमा विचार गर्न पर्यो अनि त्यहाँ खानामा आहारमा चाहिँ व्यवस्थापन गर्न पर्यो झरी बादल यस्तो हुन्छ यसलाई पनि त्यस पनि लाई चाहिँ अलिक गाह्रै पर्छ सर चुनौती पनि छ यसमा सर खुवाउनलाई टाइममा खुवाउनु पऱ्यो बिरामी छैछ नि हेर्न पऱ्यो छोडेर चट्ट 5-6 घन्टा चाहिँ जानु पाइनँ सर बाहिर यताउति यसमै यो पनि चुनौती हुन्छ छोडेर जाँथे र आउँथे के हुन्छ के हुन्छ सर कहीँ कसैको विवाह व्रतबन्ध साथीभाइ भेटघाट गर्न जाने भन्ने फुर्सद निकाल्न गाह्रो छ गाह्रो छ सर 1-1.5 घन्टा बाटो चाहिँ म 2 घन्टा मोटरसाइकल खोजेर 1.5-2 घन्टा आउने ठाउँमा चाहिँ जान्छु त्यहाँभन्दा बढी लाग्ने ठाउँमा चाहिँ बुवा र म्याडम जानुहुन्छ जानु त जानै पऱ्यो जानु त पऱ्यो सबैतिर मिलाउनु पऱ्यो हजुर हजुर तथापि सास भएको कुरा हो हजुर छोड्न चाहिँ मिल्दैन मिल्दैन सर जति बेला पनि हजुर सर स्ट्यान्ड बाई हुनुपर्छ हजुर बाख्रा अझै बढाउने लक्ष्य छ कि के छ हजुर सर बाख्रा बढाउने खोर पनि थप्ने लक्ष्य छ सर खोर अझै बढ्छ हजुर बढ्छ सर यसको हाफ बनाउने नि भन्नुभएको दाइले नि बनाउने खोप बनाउने बना थप भन्नुभएको थप हजुरको दाइले अझै एउटा खोर बनाउनु पर्छ है भाइ भन्दै हुनुहुन्छ हजुर सर यो मेन्टेनेन्स यतिर मेन्टेनेन्स गर्छ र थालिहाल्ने भन्नुहुन्छ काठ बनाउन खोज्दै गर भन्नुभएको अर्को बनाउने सर कतिवटासम्म बाख्रा पाल्ने सरसल्लाह भइराखेको छ परिवारमा 200 भन्दा 250 पाल्ने नै भन्ने कुरो छ सर 250 बाख्रा चाहिँ हुनैपर्छ हुनैपर्छ भन्ने लक्ष्य छ सर त्यो चाहिँ छ सर परिवार सबैको सल्लाह त्यही 200 भनेको जम्मा सङ्ख्या कि माउ बाख्रा त्यति माउ बाख्रा त्यति बनाउने कुरो छ सर 200-250 माउ बाख्रा बनाउने त्यसबाट उदाहरण पाठी लिने भन्ने लक्ष्य चाहिँ त्यही नै छ सर अब दाई रुवाली परिवार भनौँ सबैको बच्चा बच्ची छोरा छोरी दाई भाउजू हजुर हाम्रो बाबुआमा हाम्रो बुढाबुढी सल्लाह त्यही छ सर एक रूप आनन्द एक यस्तो छ क्या सर एकाधिकार तरिकाले आनन्दले पाल्ने लक्ष्य छ जो सब बाख्रा पालनमा खत्रैसँग लाग्दै हुनुहुन्छ हजुर सर हजुर अब पहिला जस्तो भए पनि तपाईँ लागिसकेपछि हजुर अब यसमा आमूल परिवर्तन गर्नुपर्छ अझै राम्रो गर्नुपर्छ भन्ने सोच चाहिँ छ हजुर हजुर सर छ तपाईँ त अब 19 वर्ष विदेश बसेर आउनुभयो होइन हजुर धेरै सङ्घर्ष पनि गर्नुभयो केही सफलता पनि पक्कै पनि त्यत्रो मेहनत गरेपछि त प्राप्त भइ नै हाल्यो हजुर अहिले अब गाउँ फर्केर यो किसिमको सङ्घर्ष गरिरहनु भएको छ विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ अहिले पनि हजुर गाउँ फर्केर केही गर्न पाए हुन्थ्यो कहाँ जाने होला के गर्ने होला भन्ने किसिमको अन्यलता छ अझै पनि हजुर सर हजुर के भन्नुहुन्छ यहाँ बसेर यो काम गर्दै गर्दा हामी सर हामीले विदेशमा गएर नि 8-12 घन्टा काम गर्नै पर्छ सर बिहान उठ्यो खाना पको पारेर लिएर गयो दिनभरि काम गऱ्यो त्यो खाना खायो आयो बेलुका सुत्यो दिन जा त्यसरी नै गुजारा गरिन्छ त्यसरी गुजारा गर्नलाई उहाँ जति खन्यो नि यहाँ पनि हुन्छ सर हुन्छ छ कृषि पेसा छ सर अब तपाईँको माछा पाले नि भयो बाख्रा पाले नि भयो भुङ्गुर कृषिमा तरकारी खेती जिम्मा नि छ सर पैसा त उत्तिकै छ सर उहाँ पनि त्यहीँ बढी सर हामीले नगरेरै हो सर तपाईँ कतारमा कति घन्टा खट्नुहुन्थ्यो यहाँ कति घन्टा खट्नुहुन्छ अहिले लगभग सर म 10-12 घन्टा कतार पनि काम गर्थेँ आउनु जान 1.5 घन्टा लाग्थ्यो यहाँ पनि त्यस्तै हो सर यहाँ नि खट्छु 10-12 घन्टा नै खट्छु यो विदेशमा दिने समय यहाँ दिइरहनु यहाँ दिइरहेको छु सर मैले यहीँ दिएको छु अनि के छ बराबरै हुने जस्तो देख्नुहुन्छ आम्दानी उता र यताको कि थपघट अहिलेसम्मलाई चाहिँ अब अहिलेसम्म जिरै लिएको छु सर होइन भन्नु सर 1 वर्ष अन्तरालमा भर्खर छ तर 1 वर्ष मैले हार कुरेँ सर उहाँको तलब चाहिँ म उतार्छु दुई महिनाभित्रमा 1 वर्ष मेरो जो कमाइ हुन्थ्यो नि त्यो यहाँ 2 महिनाभित्र हाम्रो हुन्छ सर रेडी भइसकेको छ नि त पाटापाटी 1 वर्ष भरि अब 2 महिनापछि बेच्थ्यो नि आउँछ भने 2 महिनापछि चाहिँ हजुर मेरो 1 वर्ष त भइसक्यो नि सर अब 2 महिनापछि बेच्दा आउँछ त्यति चाहिँ भने मतलब कतारको 1 वर्षको कमाइ अब यहीँबाट 1 वर्षको हजुर निकालिन्छ निकालिन्छ 1 वर्षको कमाइ यहीँ हुन्छ यहीँ हुन्छ सर अब बेच्दाखेरि 2 महिनापछि बेच्दा हजुर 2 महिनापछि बेच्दै छ हुन्छ अब अन्तिममा छौँ हामी कार्यक्रमको हजुर अरू केही भन्न चाहनुहुन्छ तपाईँलाई विश्वभरिका विभिन्न ठाउँमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम मार्फत हेरिरहनु भएको छ हजुर के भन्नुहुन्छ अरू उहाँहरू सबैलाई अब नमस्कार भन्न चाहन्छु तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् यसो बाख्राहरू खरिद गर्न चाहने हजुर सर पनि होस् 97-61-78-17-61 हजुर यो नम्बरमा फोन गरेर बाख्राका पाठापाठीहरू चाहियो भने हजुर म दिन सक्छु सर दिन सकिन्छ सम्झाउन सकिन्छ हजुर सर ल हुन्छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद रेकर्डहरूलाई धन्यवाद सर हजुर नमस्कार